बोराका बोरा नेपाली रुपियाँ इन्डियामा किन लुकाइयो? किन? कसले लुकायो? बोराका बोरा पैसा आलु प्याजको शैलीमा नेपाल भित्राउनु, साइकलमा भित्राउनु भने एक त जोखिम पनि छ, दोस्रो यस्तो किन हुँदैछ भन्ने कुरो रहस्यमय। यो चुनावमा कालो धनको ठुलो छलखेल हुन्छ। तपाईँलाई भन्नु नेपालमा पनि नोटबन्दी गर्नुपर्ने अवस्था आइसक्यो। एन्टी मनी लन्ड्रिङमा जाने हो भने यहाँ धेरैको 12 बज्नेवाला छ, धेरैको हलुवा टाइट हुन्छ। एउटा लिमिटमा नबसिकन जर्नलिजम गर्दा सेक्युरिटी थ्रेट हुन्छ। नेपाल जस्तो देशमा विदेशी शक्ति केन्द्रको चलखेललाई या कुनै पनि शक्तिले धान्न सक्दो रहन्छ। होटलवालाले खाना खान बोलायो होला, चिया खान बोलायो होला, होइन, प्रहरीलाई खबर पनि गरेको छैन। यो घटना हेर्दाखेरि तपाईँलाई संदिग्ध लाग्छ कि लाग्दैन? आत्महत्या हो भने पनि आत्महत्या गर्न विवश तुल्याउने कोही न कोही त छ। र अर्को इन्ट्रेस्टिङ कुरा के भने आत्महत्या हो भने सुसाइड नोट किन छैन? इन्ट्रेस्टिङ। सरोज अधिकारीसँग यस्ता सूचनाहरू थिए कि त्यो सूचनाको कारण उनको ज्यानै जान सक्थ्यो। त्यो जोखिम डेन्जर जोनमा उनी थिए, उनी ग्रे जोनमा थिएनन्, रेड जोनमा थिए। उनी अन्डरवर्ल्डको दाउद वा छोटा राजनको लगानी ल्याएर नेपालमा ठुल्ठुला टावर बनाउने, ठुला बिजनेस सपिङ कम्प्लेक्सहरू बनाउने, मलहरू खडा गर्ने अचानक रहस्यमय अरबपति हुनेहरूले के तपाईँलाई त्यत्तिकै चैनको निन्द्रा सुत्न दिन्छन्? विनोद चौधरीजीको बारेमा जीवनीको किताब लेख्ने एकजना घिमिरेजीको रहस्यमय मृत्यु किन भयो? जासुसीको जालोमा धेरै कुरा लेखेका छन्। चक्रव्यूहमा चन्द्रसूर्यमा पनि धेरै कुराहरू छ। तपाईँलाई जोखिम छैन भन्दा हेर्नुहोस्, मेरो जीवनको कुनै भर छैन। मलाई यति हाई प्रोफाइल थ्रेट छ कि तपाईँ कल्पनै गर्न सक्नुहुन्न। देशबाट मात्रै होइन, मैले राति मोबाइल अफ गरिनँ भने विदेशबाट, अन्डरवर्ल्डबाट समेत मलाई थ्रेट हुन्छ। दोस्रो, जमिम शाह बनाइदिन्छौँ भन्छन् र यहाँका पनि शक्ति केन्द्रका मान्छेहरूले मलाई टार्गेट गरिरहेछन् भन्नुहुन्छ। मैले जुन गल्ती गरिनँ त्यो गल्तीमा मलाई सजाय दिलाउने कोसिस हुँदैछ भनेर भन्नुहुन्थ्यो। नेपाली सेना वा गौरवशाली नेपाल प्रहरी, गौरवशाली नेपाली सेनाको रिपोर्टिङ गर्ने क्रममा त्यत्तिको तिखो कलम भएको अर्को पत्रकार नेपालमा लगभग छैन होला। उहाँले तहल्कै मचाउनु भएपछि हेडक्वार्टरमा पनि उहाँको खुब चर्चा हुन्थ्यो अरे भन्ने कुरा सुनिन्छ। उडान घोटालाको विषयमा त सरोजराज अधिकारीले दिएको तथ्य यति टप छ कि तपाईँ त्यति मात्रै होइन, रोयल म्यासेकर, राजदरबार हत्याकाण्ड अगाडि नेपालमा कसरी विदेशी आइएनजिओहरूले, सिआइएसँग सालदाल जोडिएका आइएनजिओहरूले चलखेल गरे, कसरी क्याम्प बनाएर बसे, कसरी घुसपैठ गरे भन्ने विषयमा पनि मसिनोसँग इन्टरप्रिटेसन गर्नुभएको छ र कमल नेपालीको चर्चा थियो। आज कहाँ चर्चाको लहर तान्दा पहरो गर्जियो। सरोजराज अधिकारी समेत आत्महत्या गर्न विवश भन्ने बित्तिकै या के हो त? रहस्यमय जालो कहाँ छ? सञ्जाल कहाँ छ? भोलि कुनै पनि व्यक्ति सरोजराज अधिकारी वा बलराम बानिया नबनोस् भन्ने कुरोमा हामी सजग रहौँ। दर्शकवृन्द नमस्कार। PNP खबर.com को यो श्रृङ्खलामा हामीसँग नेकपा एमालेका युवा नेता पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ। पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ। एकदमै धन्यवाद। नमस्ते। अब यो संयोग भन्ने कि होइन, यसलाई अब के भन्ने, एउटा कोइन्सिडेन्स। हिजै नेकपा एमालेकी काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलले चाहिँ अमेरिकी पत्रकारले खिचेको एउटा हिउँ चितुवाको फोटो राखेर अमेरिकाबाट चाहिँ पत्रकार आएर यस्तो इन्भेस्टिगेटिभ जर्नलिजम गर्छन्, नेपालका जर्नलिस्टहरू चाहिँ भेलु बाजेको पछाडि दौडिन्छन् भन्ने आशयको उहाँले स्ट्याटस राख्नु भएको थियो। तर नेपालमै इन्भेस्टिगेटिभ जर्नलिजममा दक्षता हासिल गरेका भन्दा पनि सायद फरक नपर्ला। जासुसीको जालो, होइन, तपाईँको चक्रव्यूहमा चन्द्रसूर्य जस्ता खुङ्खाल पुस्तकहरू लेख्ने पत्रकार सरोजराज अधिकारी मृत फेला परे, आत्महत्या गरिएको भनिएको छ, होइन? के यो कोइन्सिडेन्स हो? सरोजराज अधिकारी उमेरले मेरो भाइ, सम्बन्धले अनन्य मित्र, बहुत घनिष्ठ सम्बन्ध थियो। निकै पुरानो चिनजानको कलमबाज। तपाईँले भने जस्तै इन्भेस्टिगेटिभ जर्नलिजममा खास गरी रिसर्च ओरिएन्टेड आर्टिकलहरू लेख्ने, सुरक्षा बिटको भित्री पाटो पक्ष खेलाउन सक्ने, नेपालको अत्यन्तै प्रखर पत्रकार, तेज तरार, कुनै समय कान्तिपुरमा छुट्टै किसिमको इमेज बनाएको, पछिल्लो समय नयाँ पत्रिका हुँदै आफ्नै अनलाइन न्युज पोर्टलमा व्यस्त रहेको पत्रकार सरोजराज अधिकारी अचानक होटलमा झुन्डिएको अवस्थामा, सिलिङ फ्यानमा झुन्डिएको अवस्थामा मृत फेला पर्नु हो भन्ने समाचारले मेरो नौनारी फत्रकै गलायो, ओठतालु खङ्ग्रङै सुकायो र म तपाईँलाई जाहेर गरिहालौँ। त्यो सूचना मैले फर्स्ट ह्यान्ड पाएको तपाईँको स्टाटसबाट। त्यसपछि मैले केही मानिसहरूलाई फोन गरेँ र सत्य तथ्य घटनाको सत्यापन पनि पुष्टि गरेँ। तपाईँले भने जस्तो यो कुरामा सुनिता डङ्गोलजीको कुरामा अलिकति दम छ है।
किनभने चाउमिन भेलु आदि इत्यादि भन्ने पात्रहरू चाहिँ माया गर्नुपर्ने, सोसाइटीमा पुनर्स्थापना गर्नुपर्ने। होइन, पत्रकारको पनि एउटा वर्गीकरण छ नि। सोसियल मिडियामा लागेका सबै पत्रकारहरू हुन् भन्ने कुरा त गलत हो नि त। सोसियल मिडियामा लागेका ब्लगिङ गर्ने, इन्टरटेनमेन्टको लागि भिडियो बनाउनेहरू त जर्नलिस्ट नै हुन् भनेर हामीले कसरी भन्ने? सरोज अधिकारीहरू होइन, बलराम बानियाहरू, उहाँहरूले त आफ्नो ज्यान जोखिममा राखेर यति धेरै कामहरू गर्नुभएको थियो नि त। होइन, त्यो रिस्क फ्याक्टरको विषयमा अहिले आउँला। एकछिन मानवीय कुराको केस्रा पल्टाइसकेपछि हामी रिस्क फ्याक्टरमा उनीहरूले मोलेका जोखिम र जिन्दगीलाई नै कसरी दाउमा लगाए भन्ने विषयमा पनि आउँला। यो सुनिताजीको कुरालाई नै कम्प्लिट गरौँ। जस्तो तपाईँले भनेको कुरामा दम छ। हुन त डिभाइस एउटै हो, मोबाइलबाट खिच्नुहोस् या क्यामेराबाट खिच्नुहोस्, एचडी क्यामेराबाट, तर चिज के जान्छ भन्ने कुरो महत्त्वपूर्ण हो नि त। हातमा मोबाइल छ, एउटा जिमेल खोलेको छ, त्यो आधारमा भिडियो अपलोड गर्ने बित्तिकै ऊ कहाँबाट पत्रकार हुन्छ? एमबिबिएस वा एमडी गरेर हुँदैन। मेडिकल काउन्सिलले उसलाई सर्टिफिकेट दिनुपर्छ डक्टर हुनको निम्ति, बार काउन्सिलले उसलाई लाइसेन्स दिनुपर्छ भने जस्तै एउटा लामो समय पत्रकारिता गरेर मेहनतका साथ खारिएर आएका मान्छे, पत्रकारिताको नर्म्स एन्ड भ्यालुज बुझेका दर्तावाल मिडियाका मान्छेलाई हामीले मिडियाकर्मी भन्ने हो। अब यहाँ जम्मै लिडी बुच्ची जम्मै लाइन लाएर हामी पत्रकार भन्दै एकदम दबङ शैलीमा जान्छन् होइन, फोकटको रक्सी खान्छन्, बेतालमा बार्गेनिङ गर्छन्। यस्ता मान्छेलाई पनि हामीले पत्रकार भन्नु चाहिँ यो दुर्भाग्य हो। जहाँसम्म पत्रकारिताको परिभाषा र पत्रकारको क्याटेगोरीको विषयमा अहिले हामी इन्टरप्रिटेसन गरौँला। मलाई लाल देउसा राईको एउटा भनाइ याद आउँछ कि पत्रकारिताको प्रोफेसर, उहाँले भन्नुहुन्थ्यो नेपालमा पत्रकारिता कम, पर्चाकारिता ज्यादा चल्यो, त्यसकारण पत्रकारहरूले आफ्नो लेभल गुमाएर पत्रकार हुन खोजिरहेका छन् भनेर सोसियल मिडियाको हकमा उहाँले इन्टरप्रिटेसन गरेको कुरा अतिरञ्जित देखिँदैन। तपाईँ र अपवाद हो। सोसियल मिडियामा तपाईँ जस्ता 2, 5, 10, 20 जना मान्छेहरूले सोसियल मिडिया पनि प्रतिष्ठित हुन्छ, यसले पनि भव्य डिस्कोर्स चलाउँछ, यसले गहन विषय ल्याउँछ, भेलु चाउमिन आदि इत्यादि भन्ने दयाका पात्रहरूलाई यसले इज्जत गर्छ, तर मिडियामा स्पेस दिने कुरामा यसले आफ्नो एउटा डिग्निटी देखाउँछ भन्ने कुरो तपाईँले प्रमाणित गर्नुभएको छ। भ्युजको पछाडि तपाईँ दौडिरहनु भएको छैन। जहाँसम्म सरोजराज अधिकारीको कुरा छ, म सरोजराज अधिकारी र हिजो मृत फेला परेका सुब्रत मनुप्रति हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु। बिजनेस वर्ल्डको उहाँ सम्पादक हुनुहुन्थ्यो। उहाँ चाहिँ अचानक सायद हार्ट एट्याक भएर वा ब्रेन स्ट्रोक के भएर आफ्नै अफिसमा बित्नुभयो। अब सरोजराज अधिकारीको विषयमा चाहिँ मैले केही खोतल्नै पर्छ। उहाँको परिवारलाई गहिरो शोक सम्वेदना व्यक्त गर्न चाहन्छु। तपाईँले अहिले 2टा किताबको नाम लिनुभयो नि, हुन त उनको साहित्यिक कृतिहरू रूपनगरका नोरा जस्ता किताबहरू मैले उपहार पनि पाएको थिएँ। बहुत राम्रो, साहित्यमा पनि राम्रो कलम चलाउने व्यक्ति हुनुहुन्छ उहाँ। र मैले आजभन्दा धेरै वर्ष अगाडि जतिखेर म माओवादी जनयुद्धमा थिएँ र दृष्टि साप्ताहिकको सहसम्पादक हुनुहुन्थ्यो गोकुल बास्कोटाजी, जो माननीय पूर्व सञ्चार मन्त्री हुनुहुन्छ र हाम्रो पार्टीको एउटा वरिष्ठतम नेतामध्ये एक मानिनुहुन्छ। उहाँ सहसम्पादक रहेको दृष्टिको उहाँ बलियो रिपोर्टर हुनुहुन्थ्यो, अत्यन्तै राम्रो कलमबाज। त्यसपछि उहाँको त्यो रिपोर्टिङ चमत्कृत ढङ्गले आइसकेपछि उहाँले कान्तिपुरमा छलाङ लगाउनु हो। धेरैको सपना यो छापा पत्रकारितामा कान्तिपुरमा जाने सपना हुन्छ। जसरी अमेरिकामा जन्मिने एउटा पत्रकारले CNN, BBC, न्युजविक जोइन गर्ने सपना देखेको हुन्छ, त्यसै गरी नेपालमा कान्तिपुर जोइन गर्ने धेरैको सपना हुन्छ। र उहाँको सपना मात्र पुरा भएन, कान्तिपुरको सबैभन्दा स्टार रिपोर्टरको रूपमा, सबैभन्दा टप रिपोर्टरको रूपमा पनि सायद उहाँ न्युज चिफ हुनुभयो कि जस्तो लाग्छ पछिल्लो समय। र त्यहाँनिर एउटा टसल भयो, टसल पनि भयो। मैले सुनेको उनले जब टप रिपोर्टिङ गर्न थाले, अन्डरवर्ल्डबाट कान्तिपुरलाई नै थ्रेट आयो र विभिन्न देशी विदेशी शक्ति केन्द्रबाट यो मान्छेलाई कुनै पनि हालतमा त्यहाँबाट क्विट गर्नु, त्यहाँबाट फायर गर्नु भन्ने आदेशलाई कान्तिपुरको साहुले पालना गरेको भन्ने कुरा पनि आयो। म अलिकति यसमा जोड दिन्छु सर। अन्डरवर्ल्डको विषयमा मैले तपाईँसँग पनि सरोजराज अधिकारीकै ब्लगको विषय लिएर सायद प्रश्न गरेको थिएँ एउटा अन्तर्वार्तामा। उहाँले एउटा ब्लग सुरु गर्नुभएको थियो, SRI ब्लग भनेर सायद होइन, सरोजराज अधिकारी ब्लग भनेर। र त्यसमा चाहिँ उहाँले फर्स्ट एपिसोड नै नेपालका उद्योगपतिदेखि व्यावसायिक घरानियाहरूसम्मलाई चाहिँ अन्डरवर्ल्डको लगानी छ होइन, विशेष गरी भारतीय अन्डरवर्ल्डको भन्ने कुरामा तपाईँ हामीले पनि डिबेट गरेका थियौँ होइन। उहाँले यो विषय उठाउने बित्तिकै यो किसिमको घटना घट्नु, अनि तपाईँले भने जस्तै कान्तिपुरबाट निकाल्नुमा पनि तपाईँको व्यावसायिक घराना अन्डरवर्ल्डको हात छ भन्नुभयो नि, कतै कनेक्सन छ? मैले सुनेको त हुन त अब उहाँ
मृत भइसकेपछि मान्छेको नकारात्मक कुरा गर्नु हुँदैन, हामीले सकारात्मक चर्चा गर्नुपर्छ। हामीले प्रदीप गिरीलाई पनि प्रतिष्ठित गरेकै हौँ, उहाँका कमजोरीहरू ढाकछोप गरेका थियौँ। तर सरोजराज अधिकारीजी र तत्कालीन कान्तिपुरको सम्पादक सुधीर शर्माजीको बिचमा टसल थियो, पर्सनालिटी क्लास थियो। उहाँ पनि कान्तिपुरको सम्पादक हुनको लागि ग्रुम गरिएको व्यक्ति हो सरोजराज अधिकारी, नट अ जोक। अनफर्चुनेटली उहाँ त्यहाँको सम्पादक हुनु भएन, फायर हुनुभयो। र मलाई जहाँसम्म लाग्छ सेनाको रिपोर्टिङ गर्ने कुरामा मलाई लाग्छ नेपाली सेना वा गौरवशाली नेपाल प्रहरी, गौरवशाली नेपाली सेनाको रिपोर्टिङ गर्ने क्रममा त्यत्तिको तिखो कलम भएको अर्को पत्रकार नेपालमा लगभग छैन होला। र उहाँले तहलकै मचाउनु भएपछि हेडक्वार्टरमा पनि उहाँको खुब चर्चा हुन्थ्यो अरे भन्ने कुरा सुनिन्छ। सुडान घोटाला यस, एब्सोल्युटली करेक्ट। सुडान घोटालाको विषयमा त सरोजराज अधिकारीले दिएको तथ्य यति टप छ कि तपाईँ त्यति मात्रै होइन, रोयल म्यासेकर राजदरबार हत्याकाण्ड अगाडि नेपालमा कसरी विदेशी आइएनजिओहरूले सिआइएसँग सालदाल जोडिएका आइएनजिओहरूले चलखेल गरे, कसरी क्याम्प बनाएर बसे, कसरी घुसपैठ गरे भन्ने विषयमा पनि मसिनोसँग इन्टरप्रिटेसन गर्नुभएको छ। र मसँग पछिल्लो समय जब भेट भयो 2 महिना अगाडिको याद गर्छु म, बागबजारको त्यो चिसो गल्लीमा, कहिल्यै घाम नलाग्ने गल्लीमा हामी 2 जना मिलेर 2-3 राउन्ड चिया खायौँ। म पनि हतारोमा थिएँ, उहाँ पनि हुनुहुन्थ्यो, तर थाहा छैन कुन एउटा रहस्यमय शक्तिले तान्यो, हामी 2 घन्टा बसेछौँ। त्यो क्रममा उहाँले एउटा कुरा भन्नुभएको थियो, मैले उहाँलाई सोधेँ, हुन त म पनि बोल्छु तर तपाईँ जति जोखिम लिन्न, तपाईँलाई जोखिम छैन भन्दा हेर्नुहोस् मेरो जीवनको कुनै भर छैन, मलाई यति हाई प्रोफाइल थ्रेट छ कि तपाईँ कल्पनै गर्न सक्नुहुन्न। देशबाट मात्रै होइन, मैले राति मोबाइल अफ गरिनँ भने विदेशबाट, अन्डरवर्ल्डबाट समेत मलाई थ्रेट हुन्छ। दोस्रो जमिम शाह बनाइदिन्छौँ भन्छन् र यहाँका पनि शक्ति केन्द्रका मान्छेहरूले मलाई टार्गेट गरिरहेछन् भन्नुहुन्थ्यो र उहाँ विक्षिप्त भएको। र अर्को कुरा के छ भने मैले नगरेको गल्तीमा, मैले जुन गल्ती गरिनँ त्यो गल्तीमा मलाई सजाय दिलाउने कोसिस हुँदैछ भनेर भन्नुहुन्थ्यो। मलाई जहाँसम्म लाग्छ उहाँमाथि केही त्यो कुरा उहाँले पोस्ट पनि गर्नुभएको रहेछ आफ्नो सामाजिक सञ्जालमा, गर्नुभएको छ र साथीहरू अरूले पनि भन्नुभएको छ र खुद मलाई पनि भन्नुभएको थियो। मैले त्यतिखेर के बुझेँ भने उहाँ कतै डिप्रेसनमा त जानुभएको छैन, धेरै नै दबावले, मेन्टल स्ट्रेसले गर्दा डिप्रेसनमा पनि मान्छे जान सक्छ। तर उहाँले यो कुरा जाहेर गर्दा हाम्रो पनि एउटा कमजोरी के भने उहाँको यस्तो भएको छ भनेर उहाँको परिवारलाई खबर गर्नु पर्थ्यो। किनभने मैले उहाँको एकदम त्यो व्यक्तित्वमा फ्लक्चुएसन देखेँ कि घरि मोबाइल खेलाएको छ, घरि यता उ गरेको छ, घरि हाँसेको छ, घरि निराश, त्यस्तो व्यक्तित्व। उहाँले मलाई पनि निकै कदर गर्नुहुन्थ्यो, पुण्यदायी भन्नुहुन्थ्यो होइन, कहिले साथीको व्यवहार गर्नुहुन्थ्यो। र मैले बुझेको कुरा चाहिँ आज सरोजराज अधिकारीदेखि बलराम बानियासम्मको हिस्ट्री हामीले खोतलिरहँदा अब केवल सम्झनामा मात्रै रहनुभयो, उहाँहरू फ्ल्यासब्याकमा मात्रै आउनुहुन्छ, सायद भेट भयो भने पनि सपनामा मात्रै हुनेछ। भोलि कुनै पनि व्यक्ति सरोजराज अधिकारी वा बलराम बानिया नबनोस् भन्ने कुरोमा हामी सजग रहौँ। त्यसो भए प्रयोगशाला लेख्ने सुधीर शर्मा पनि रिक्स जोनमा छन्। उहाँ चलाख मान्छे, रिक्स म्यानेजमेन्टमा सिपालु हुनुहुन्छ। रिक्स जोनमा त त्यस्तो किताब लेखिसकेपछि स्वाभाविक रूपमा हुन्छ, तर रिक्स म्यानेजमेन्ट फ्याक्टर चाहिँ सुधीर शर्माको एकदमै तगडा हुनाले उहाँले सेफ साइड राख्नुभयो होला, सेफ्टी भल राख्नुभयो होला। आशा गरौँ उहाँलाई कुनै पनि प्रकारको अरिष्ट अनिष्ट साढे साथीको दशा लाग्ने छैन, उहाँ स्वाभाविक सहज रूपमा आफ्नो जीवनलाई अगाडि बढाउनु हुनेछ, प्रगति गर्ने। तपाईँको प्राइमेरी एनालाइसिस के रहन्छ? उहाँ होटलको कोठामा 2 दिनदेखि हुनुहुन्थ्यो अरे होइन, होटलवालाले चाहिँ खबर पनि गरेन, अथवा नकनक पनि गरेन। प्रहरीले गएर उहाँको श्रीमतीले चाहिँ कम्प्लेन गरिसके पश्चात प्रहरीले मोबाइल ट्र्याकिङको आधारमा सब भेटायो होइन, झुन्डिएको अवस्थामा। होटलवालाले खाना खान बोलायो होला, चिया खान बोलायो होला होइन, प्रहरीलाई खबर पनि गरेको छैन। यो घटना हेर्दाखेरि तपाईँलाई संदिग्ध लाग्छ कि लाग्दैन? तपाईँलाई एउटा कुरा भनौँ, राजदरबार हत्याकाण्डका अपराधीहरू किन फेला परेनन्? अपराधी को हुन्, मतियार को हुन्, किन फेला परेनन्? किनभने यहाँनिर जब विदेशी शक्ति केन्द्रको सालदाल कुनै पनि घटनामा जोडिन्छ भने राष्ट्रिय शक्ति केन्द्रको विदेशी, तपाईँले अघि भनिहाल्नुभयो, अन्डरवर्ल्डको दाउद वा छोटा राजनको लगानी ल्याएर नेपालमा ठुल्ठुला टावर बनाउने, ठुला बिजनेस सपिङ कम्प्लेक्सहरू बनाउने, मलहरू खडा गर्ने, अचानक रहस्यमय अरबपति हुनेहरूले के तपाईँलाई त्यत्तिकै चैनको निन्द्रा सुत्न दिन्छन्? र यहाँ भएको कुरा के हो भने त्यस खालको मानिसहरूको धन्दाको जब पर्दाफास त्यसो भयो नि एउटा कुरा चाहिँ सत्य के रह्यो भने सरोजराज अधिकारीले उठाउनु भएको कुरा नेपालका व्यवसायिक घराना र उद्योगपतिहरूमा जुन लगानी छ अन्डरवर्ल्डको, र तपाईँले पनि उठाउनु भएको थियो, ठुला ठुला अपार्टमेन्ट, हस्पिटल होइन, स्कुल कलेजहरूमा पनि लगानी छ भन्नुभएको थियो, त्यो कुरा सत्य हो। एन्टी मनी लन्ड्रिङबाट यिनीहरूलाई
सम्पत्ति शुद्धिकरण आयोगले चिठी काटेर यिनीहरूमाथि छानबिन गर्नुपर्छ। आज एउटा कुरो मैले तपाईँलाई भनिहालौँ, विनोद कतै चौधरी कतै कतै सरोजराज अधिकारीले त्यो लगानी भएका व्यक्तिहरूकै बारेमा पो किताब लेख्दै थिए कि यस उनीहरूको बारेमा? हुनसक्छ। त्यति मात्रै होइन, तपाईँलाई म एउटा कुरा भन्छु, विनोद चौधरीजीको बारेमा जीवनीको किताब लेख्ने एकजना घिमिरेजीको रहस्यमय मृत्यु किन भयो मलाई सोध्नुहोस् तपाईँ। विनोद चौधरीको बारेमा? यस, अङ्ग्रेजीमा जुन किताब आयो। अनि रामवरण यादवको जीवनी लेख्नेको पनि फेरि त्यस्तै रहस्यमय मृत्यु भयो। हो, बायोग्राफिकल किताब लेख्ने त्यो चाहिँ अलिकति भरत भुर्तेलजीको तपाईँले कुरा गर्नुभयो, उहाँको चाहिँ अरू अरू प्रब्लमहरू थियो होइन। अब हुन त धर्राबाट हाम फाल्ने एकजना बालक भन्ने कि अधिकारी बालक भन्ने पत्रकार पनि हुनुहुन्थ्यो। यस्ता धेरै किस्साहरू छन् र जहाँसम्म विनोद चौधरी अहिले यो गर्मीमा यो नवलपरासीमा त अहिले पनि गर्मी छ, एसीवाला रुममा करोडौँ अरबौँको महलमा बसेका खरबपति व्यापारी विनोद चौधरी आज नवलपरासीको एउटा इलेक्सन कन्स्टिट्युन्सीमा एकदम दरिद्रता देखाउँदै हजुर मलाई भोट भन्दै किन हिँडेका छन्? किन थाहा छ? उनी अर्थमन्त्री बन्न चाहन्छन्। ही वान्ट्स टु बी फाइनान्स मिनिस्टर। किन? किनकि अर्थमन्त्री बनेर उनीमाथि भएको इन्भेस्टिगेसनको जम्मै फाइल उनी रफादफा गर्न चाहन्छन्। त्यो सबै फाइल गायब गर्न चाहन्छन्। त्यो नबनिकन सम्भव हुँदैन। कति दिन चाहिँ टिभीको फुटेज गायब गर्नुहुन्छ? सधैँ त सम्भव हुँदैन। र उनको एक मात्रै उद्देश्य भनेको जसरी हुन्छ टिकट हत्याउने, त्यो उनले गरिसके। अब जसरी पनि उनी जित्न चाहन्छन्। हुन त हृदय त्रिपाठीलाई नेकपा एमाले समर्थन दिएको छ, उनी पनि धेरै गतिको मान्छे चाहिँ होइन, तर बेटर एमङ दि वर्स्ट भने जस्तो विनोद चौधरी भन्दा राजनीतिक हिसाबले हामीले हृदय त्रिपाठीलाई रोज्दाखेरि ठिकै हुन्छ जस्तो मलाई लाग्छ। अब विनोद चौधरी हिजोसम्म 57 सालसम्म बैङ्कले चिठी काटेको मान्छे, आज उनको सम्पत्तिमा शुद्धिकरण गर्नुपर्छ कि भनेर हामीले दरो खरो सरकार बनाएर सोच्नुपर्ने बेला आएको छ। त मैले तपाईँलाई भनेको जस्तो नारायण हिटी दरबार अगाडिको त्यो दरबार एकदम सुपर दरबार जो अहिले उभिएको छ, त्यो अनाधिकृत रूपमा उभिरहेको छ, त्यसलाई कसले बनाएर कसले कम्प्लिट गर्दैछ? शेष घलेजीको विषयमा पनि हामीले केही सोच्नुपर्ने हो कि? मैले तपाईँलाई आनन्द बतासको हामीले कुरा गरेका थियौँ, उनी रहस्यमय तरिकाले अचानक अरबपति भए, त्यसको पछाडिको कारण के? र मलाई जहाँसम्म लाग्छ सरोज अधिकारीसँग यस्ता सूचनाहरू थिए कि त्यो सूचनाको कारण उनको ज्यानै जान सक्थ्यो। त्यो जोखिम डेन्जर जोनमा उनी थिए, उनी ग्रे जोनमा थिएनन्, रेड जोनमा थिए उनी। र अर्को कुरो मैले तपाईँलाई भनिहालौँ कि अब जस्तो तपाईँले भन्नुभयो यो सिलसिला चल्दै जाँदा अब सरोजराज अधिकारीको जिन्दगी कसरी समाप्त हो? जस्तो तपाईँले भन्नुभयो नि, मैले तपाईँलाई भन्नुपर्छ जस्तो सरोजराज अधिकारीको जीवन हत्या भएको हो कि उनको स्वाभाविक मृत्यु हो कि आत्महत्या हो? आत्महत्या हो भने पनि आत्महत्या गर्न विवश तुल्याउने कोही न कोही त छ। र अर्को इन्ट्रेस्टिङ कुरा के भने आत्महत्या हो भने सुसाइड नोट किन छैन? इन्ट्रेस्टिङ, सुसाइड नोट त केही न केही हुन सक्थ्यो। उनको श्रीमतीले समेत फेला पार्न नसक्ने स्थानमा होटलमा गएर उनी झुन्डिन्छन् र मोबाइलको लोकेसन ट्र्याक गर्दै जाँदा होटलमा उनको सिलिङ फ्यानमा झुन्डिएको अवस्थामा रहस्यमय तरिकाको लास प्राप्त हुन्छ। र हिजो बलराम बानियाको जुन ढङ्गले निधन भएको छ होइन, त्यो पनि रहस्यमय छ। र मैले तपाईँलाई के भनौँ भने जस्तो नेपालमा जति पनि अन्डरवर्ल्डको लगानी भएको भनिएका काला व्यापारीहरू छन्, तिनीहरूको सालनाल रहस्यमय तरिकाले दाउद र छोटा राजन अथवा त्योभन्दा माथि पनि जोडिएको हुनसक्छ। म त सुन्दैछु विभिन्न डनहरू धन्दा सेटसँग यिनीहरूको रहस्यमय साँठगाँठ छ। र अर्को कुरो के छ भने नि विदेशी शक्ति केन्द्रहरू जोडिएको कुनै पनि रहस्यमय हत्याकाण्डको अन्तिम किनारा नेपालमा लागेको छैन। किनभने नेपाल प्रहरीले त्यसलाई सत्य तथ्य प्रमाणसहित टुङ्ग्याउन खोज्यो भने विदेशी शक्ति केन्द्रले पेलदाल झेलझाल ठेलठाल गर्छ र सरकारलाई दबाब दिएर रफादफा बनाउँछ। निर्मला हत्याकाण्डको फाइललाई कम्तीमा क्लोज गर्न खोज्दाखेरि, हत्याराको नजिक पुग्दाखेरि विदेशी शक्ति केन्द्र नै काहीँ न काहीँ जोडिएको हो। क्रस बोर्डर क्राइम गर्ने कुनै हाई प्रोफाइल मान्छे नै त्यसमा संलग्न रहेको भन्ने बुझेपछि नेपालको प्रहरीले त्यहाँभन्दा पर एउटा लिमिट क्रस गर्न सकेन। चाहेको थियो क्रस बोर्डर क्राइम हो, पारीबाट आएर चाहिँ त्यो अपराध गरिएको थियो। यहाँका अपराधीहरूसँग मिलेर पारीका अपराधीहरूले धृष्टता गरेका छन्। एक र अर्को कुरो मैले तपाईँलाई बताउनु पर्छ जस्तो जमिम शाहको हत्याराको विषयमा नेपाल प्रहरीलाई थाहा छैन र, तर किन सकेन त? केही मान्छेहरूलाई पक्राउ गर्ने काम गर तर मुख्य मतियारसँग किन पुगेन? अनि
उता बसेर बकैदा हुन त त्यो जासुसीको जालोमा धेरै कुरा लेखेका छन्, चक्रव्यूहमा चन्द्र सूर्यमा पनि धेरै कुराहरू छ। जस्तो राकेश श्रीवास्तव अहिले कहाँ छन्, अधुरा ख्वाब लेख्ने, र उनले कसरी अन्डरवर्ल्डको नेटवर्क जेलभित्रै बसेर चलाइरहेका छन्। र अर्को कुरा मैले तपाईँलाई भनिहालौँ, जस्तो रातदरबार हत्याकाण्डको पर्दाफास गर्दाखेरि कतिपय सिक्रेट सूचना आउँदाखेरि त्यसले देशी विदेशी शक्ति केन्द्रको जग हरिएको भन्ने कुरा हामीले सुनेका छौँ। एक दोस्रो, तपाईँले विचार गर्नुपर्ने पक्ष के छ भने त्यति मात्रै होइन, मदन भण्डारी हत्याकाण्ड, रातदरबार हत्याकाण्ड, इभन CIA संलग्न भएको भनिएको त्यतिखेरको अमेरिकी राष्ट्रपति जन एफ केनेडीको हत्याको पनि त फाइल अझसम्म बन्द भएको छैन, तपाईँलाई थाहा छ। ओके, त्यति पर नजाउँ। अस्ति भर्खरै गोठाटारमा एउटा हत्याकाण्ड भयो लाल मोहम्मदको। लाल मोहम्मदको नेक्सस हेर्दाखेरि युनुस अन्सारीसँग जोडियो। युनुस अन्सारी जेलबाट बाहिर निस्किसकेका थिए, तर उनी सुरक्षा थ्रेट भयो भनेर तपाईँको यो मनी लन्ड्रिङकै केसमा फेरि भित्र बसेका छन्, सेफ्टी खोज्दै होइन। द्याट मिन्स नेपालमा यति ठुलो सुरक्षा थ्रेट छ कि अन्डरवर्ल्डको, त्यो कुरा चाहिँ यस्तै इन्भेस्टिगेटिभ जर्नलिजम गर्ने व्यक्तिहरूलाई मात्रै थाहा थियो र उनीहरूले मात्रै त्यसलाई डिस्क्लोज गर्न सक्थे। त्यो कुरा एक्सपोज होला भन्ने कुरा थाहा भइसकेपछि उनको हत्या गरियो। यस, यु आर एब्सोल्युटली करेक्ट। तपाईँलाई एउटा कुरा भनौँ, हिजोसम्म अन्डरवर्ल्डको लागि एकजना कमल नेपाली, त्यो विषयमा सरोजले पनि लेख्नु भएको छ, सरोजराज अधिकारी, कमल नेपालीको चर्चा थियो। आज कहाँ चर्चाको लहर तान्दा पहरो गरिदियो। सरोजराज अधिकारी समेत आत्महत्या गर्न विवश भन्ने बित्तिकै या के हो त, रहस्यमय जालो कहाँ छ, सञ्जालो कहाँ छ? जस्तो अन्डरवर्ल्डले नेपालमा लगानी मात्रै गरेका छैन, ठुला ठुला शक्ति केन्द्रलाई प्रभावमा पनि लिएको छ भन्ने कुरो बुझिन्छ। र एन्टी मनी लन्ड्रिङमा जाने हो भने यहाँ धेरैको 12 बज्नेवाला छ, धेरैको हलुवा टाइट हुन्छ। र तपाईँलाई यति कुरो भनौँ कि नेपालमा अहिले जति पनि यो अचानक अरबपति भएका मानिसहरू छन्, यिनीहरूमाथि अवश्य पनि अनुसन्धान गर्नुपर्छ। अलिअलि नाम भनिदिनुहोस् न। होइन, अब नाम किन भन्ने, तपाईँले देखिरहनु भएको छ 20 वर्ष अगाडि फ्याङ्लो झोला बोकेर चन्द्र ढकाल भन्न खोज्नुभयो। को छन्, अब धेरै छन्। यो त हाइलाइटमा आएको नाम हो। अरू कति अन्डरवर्ल्डसँग सम्बन्धित भएका भित्रभित्रै पैसा छापिरहेका मान्छेहरूको विषयमा तपाईँ हामीले अझै बुझ्न बाँकी छ। हिजो एउटा भिडियो आयो बिहारका कोल्ड स्टोरहरूमा नेपाली रुपियाँ चाहिँ सुरक्षित गरेर राखिएको छ। जसरी आलु सुरक्षित गरेर राखिन्छ नि, प्लास्टिकले बेरेर त्यसमाथि पनि बोराले बेरेर चाहिँ सुरक्षित गरेर राखिएको पैसाहरू चाहिँ अहिले बोर्डर क्रस गर्ने काम भइरहेको छ। र साइकलमा चाहिँ आलुको बोरा ल्याए जसरी तपाईँको जहाँ जहाँ नाकाहरू छैन, चेक पोइन्टहरू छैन, त्यस्तो ठाउँबाट चाहिँ नेपाल भित्रिरहेको छ भन्ने एउटा भिडियो आयो। भनेपछि यो कुरा पनि वास्तविक हो होला, किनभने यो चुनावमा कालो धनको ठुलो छलखेल हुन्छ। तपाईँलाई भनौँ, नेपालमा पनि नोटबन्दी गर्नुपर्ने अवस्था आइसक्यो। दह्रो खरो सरकार हुने भने श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूको नेतृत्वमा नयाँ सरकार बनाएर हामीले त्यतातिर पहल गर्नुपर्ने देखियो। जस्तो बोराका बोरा नेपाली रुपियाँ इन्डियामा किन लुकाइयो, किन, कसले लुकायो भन्दा अहिले चुनावको नजिकै नेपालमा अब 10 लाखभन्दा बढी सम्पत्तिको स्रोत देखाउनुपर्छ। अब यहाँ त के देखिन्छ भने तपाईँले याद गर्नु होला, अवैध रूपमा नेपालमा धन्दा गर्नेहरूको कुनै कमी छैन। यही भएर नेपालमा यो बोर्डरलाई पनि एकदम सेक्युरिटी टाइट गर्नुपर्छ भनेको त्यही हो। तपाईँले भने जस्तो कम लज्जास्पद कुरा हो, बोराका बोरा पैसा आलु प्याजको शैलीमा नेपाल भित्राउनु, साइकलमा भित्राउनु भने एक त जोखिम पनि छ, दोस्रो यस्तो किन हुँदैछ भन्ने कुरो रहस्यमय छ। देश चुनावी सरगर्मीमा छ। यता पत्रकार सरोजराज अधिकारीको आत्महत्या प्रकरण अगाडि आयो होइन, कस्तो मजाले ओजेलमा पारियो होइन यो प्रकरणलाई। त्यही भने बिचरा सरोजराज अधिकारी साँडेको जुदाईमा बादशाहको मिचाईको नियति भोगे। उनी धेरै प्रखर पत्रकार थिए, उनको सम्भावना पनि धेरै राम्रो थियो र उनीमाथि विदेशी शक्ति केन्द्रको, त्यही भएर म भन्छु एउटा लिमिटमा नबसिकन जर्नलिजम गर्दा सेक्युरिटी थ्रेट हुन्छ। नेपाल जस्तो देशमा विदेशी शक्ति केन्द्रको चलखेललाई या कुनै पनि शक्तिले धान्न सक्दो रहन्छ। सेक्युरिटीमा पनि तपाईँ हेर्नु, राष्ट्रिय शक्ति इन्भल्भ छ भने आकाश पाताल, धुई पाताल, यत्र तत्र सर्वत्र 3 र 14 भुवनबाट पनि खोजेर अपराधी पत्ता लाग्छ। जब विदेशी शक्ति केन्द्र त्यसमा इन्भल्भ हुन्छ भने प्रहरीले एउटा हदसम्म इन्भेस्टिगेसन गर्छ, सरकारले चुप लाग्न आदेश दिन्छ। जस्तो प्रभु शाहको हकमा तपाईँलाई भनिहालौँ न, अहिले मैले एउटा नयाँ तथ्य बुझेँ, काशी तिवारी हत्याकाण्डको फाइल अगाडि बढिरहेको थियो।
त्यो केवल बाबुरामले मात्रै रोकाएको होइन रहेछ। दिल्लीबाट शक्ति केन्द्रबाट फोन आएपछि फाइल अचानक रफादफा भयो र अदालतमा पनि उनीहरूको भाषामा भन्नुपर्दा सेटिङ भयो अरे भन्ने बित्तिकै यहाँ कतिसम्मको चलखेल छ भन्ने कुरो तपाईँलाई यु नो भेरी वेल। हस्, थ्याङ्क यू भेरी मच पुनेजी। धेरै धेरै धन्यवाद र सरोजराज अधिकारीजीको फ्यामिलीलाई म छिटोभन्दा छिटो भेट्नेछु र थप तथ्य तपाईँको सामुन्ने ल्याउनेछु। धवे धारण गर्नको लागि शोक सन्तप्त परिवारलाई म अनुरोध गर्न चाहन्छु र सरकारलाई पनि यो बुढी मरी भन्ने होइन, काल पल्क्यो भन्ने महत्त्वपूर्ण विषय हुनाले यसको विषयमा सत्य तथ्य जानकारी दिन अनुरोध गर्छु। थ्याङ्क यू।